नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाईं अहिले एभेन्यूज 87 मा हुनुहुन्छ। म सरोज कोइराला, म प्रभा थापा। प्रारम्भमा मूल खबर। सन् 2018 को पहिलो चन्द्र ग्रहण आज साँझ 5:33 शुरू भएको ग्रहण 8:56 सकिने, सुपर र ब्लू मून पनि आजै। प्रधान न्यायाधीशको नागरिकताको प्रतिलिपि माग गर्दै डाक्टर केसी जिप्टाका काठमाडौँमा निकृष्ट शब्द प्रयोग नगर्न केसीलाई पराजुलीको चेतावनी। आईओएममा दिन नियुक्ति नहुँदा सेवा प्रभावित, एमबीबीएस भर्नामा अनियमितता गर्नेका लागि त्रिवीले ढिलाई गरेको पूर्व दिन अग्रवालको आरोप। निर्माण भएको दुई महिना नबित्दै किर्तिपुर धोबीघाट सड़क खण्ड भत्कियो, कमसल निर्माण सामग्री प्रयोग भएको स्थानीयको आरोप। राजनीतिक अस्थिरताका कारण अफ्रिकी मुलुकमा 55 लाख नागरिक शरणार्थी बन्न बाध्य, 41 लाख भन्दा बढी मुलुकभित्रै विस्थापित। थ्री स्टार क्लब आहारारा गोल्ड कपको फाइनलमा बंगलादेशको उत्तर बरिन्धारा 5-0 पराजित। र डिभिजन 2 को तयारीमा रहेको नेपालले अभ्यास खेलमा युएईको ए टिमलाई 193 रनले हरायो, उपकप्तान ज्ञानेन्द्र मल्लको शतकीय पारी। अब खबरको सिलसिला प्रारम्भ गरौं चन्द्र ग्रहण जारी सम्बन्धी प्रसंगबाट। सन् 2018 को पहिलो चन्द्र ग्रहण अहिले लागिरहेको छ। चन्द्र ग्रहण खासै नौलो कुरा नभए पनि खग्रास चन्द्र ग्रहण, ब्लू मून र सुपर मून तीनै अवस्था भएकोले आजको साँझलाई वैज्ञानिकहरूले विशेष महत्व दिएका छन्। यस्तो अवस्था 152 वर्षपछि आएको हो। खगोल शास्त्रीहरूले बुधबारको साँझलाई विशेष महत्व दिएका छन्। बेलुका 5:33 शुरू भएको खग्रास चन्द्र ग्रहण 8:56 अर्थात 3:23 लामो रहेको छ। यसै गरी चन्द्रमा पृथ्वीबाट अत्यधिक नजिक रहेकोले गर्दा चन्द्रमाको आकार पनि बुधबार ठूलो देखिएको छ। खगोल शास्त्रीहरूले यसलाई सुपर मून भन्ने गरेका छन्। यस्तो दुर्लभ खगोलीय घटना सन् 1866 मार्च 31 अर्थात 152 वर्ष अघि मात्र देखा परेको थियो। 1866 मार्च 31 पछि हो होइन यो घटना, तर ग्रहण नै त्यसपछि होइन। खासमा ग्रहण, ब्लू मून र सुपर मून यो तीनटै घटना एकै दिनमा परेको भएर यसमा विश्वव्यापी चासो बढेको हो। चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्ने क्रममा वृत्तकार बाटो छोडेर अण्डाकार पथमा परिक्रमा गर्ने गर्दछ। यसरी परिक्रमा गर्ने क्रममा कहिले पृथ्वीको नजिक आउँछ त कहिले टाढा जान्छ। औंसी वा पूर्णिमाको बेला चन्द्रमा नजिक आएको चन्द्रमालाई सुपर मून भन्ने गरिन्छ। यसै गरी सूर्य, पृथ्वी र चन्द्रमा एउटै रेखामा हुनु र सूर्य र चन्द्रमाको बीचमा पृथ्वी आउने अवस्थालाई चन्द्र ग्रहण भन्ने गरिएको छ। पृथ्वी, सूर्य र चन्द्रमाले एकअर्कालाई परिक्रमा गर्ने क्रममा, पृथ्वीले सूर्यलाई, चन्द्रमाले पृथ्वीलाई गर्ने क्रममा चाहिँ बीचमा कुन ग्रह वा उपग्रह पर्छ त्यसले ग्रहण लाग्ने हो। र आज चाहिँ पृथ्वीको छाया चाहिँ चन्द्रमा परेर चन्द्र ग्रहण देखिने हो, र त्यो हिसाबले चाहिँ पूर्ण रूपमा छायाभित्र रहिरहने हुनाले पुरै ढाक्ने भएर चाहिँ खग्रास भन्नेको हो, र त्यो पुरै नढाक्दाको अवस्थालाई खण्डग्रास भन्ने गर्छौं। बुधबार चन्द्रमा पृथ्वीबाट करिब 3,58,000 किलोमिटर दूरीमा रहेको छ। पृथ्वी र चन्द्रमाको औसत दूरी 3,84,000 किलोमिटर हो। यसै गरी ग्रेगोरियन पात्रो अनुसार एउटा महिनामा दुईवटा पूर्णिमा परे दोस्रो पूर्णिमालाई ब्लू मून भनिन्छ। जनवरीको 2 तारिक र आज जनवरीको अन्तिम दिन 31 तारिक पूर्णिमा परेको छ।